नेपाल आइडल सिजन 4 को पहिलो विजेता हुनु भएको छ भूपेन्द्र थापा मगर। भूपेन्द्र थापा मगरले चाहिँ नामियल र रञ्जित जस्तै होनार ट्यालेन्टेड सिंगरलाई पछि छर्दै वहाँ चाहिँ नेपाल आइडल सिजन 4 को पहिलो विनर हुनु भएको छ। भूपेन्द्र थापा मगरले चाहिँ आफ्नो यात्राको सुरु चाहिँ नेपाली तारादेखि स्टार्ट गर्नु भएको थियो। नेपाली तारामा वहाँ चाहिँ टप 33 सम्म पुग्नु भएको थियो। त्यसपछि वहाँ चाहिँ एलिमिनेट भएर 100 देखि बाहिरिनु भएको थियो। त्यसपछि वहाँ चाहिँ नेपाल आइडल सिजन 3 मा फेरि पार्टिसिपेट लिनु भएको थियो। नेपाल आइडल सिजन 3 मा पनि टप कति सम्म पुग्नु भएको थियो त्यो 100 देखि नै वहाँ चाहिँ बाहिरिनु भएको थियो र अहिले फाइनली वहाँ चाहिँ नेपाल आइडल सिजन 4 को पहिलो विनर हुनु भएको छ। नेपाल आइडल सिजन 4 को पहिलो विनर भएको बाफत वहाँ चाहिँ के प्राइजहरू प्राप्त गर्नुभयो त त्यसको बारेमा पनि अब हामी छुट्टै चर्चा गर्नेछौँ। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्युज। आज हामी नेपाल आइडल सिजन 4 को पहिलो विनर भूपेन्द्र थापा मगरको केफेक्स र उहाँले के प्राइजहरू प्राप्त गर्नुभयो त्यसको बारेमा चर्चा गर्नेछौँ। अब हामी भिडियोलाई ढिलो नगरी सुरु गर्नेछौँ। भूपेन्द्र थापा मगरलाई चाहिँ सानोदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट भएर उहाँले चाहिँ सानोदेखि नै म्युजिकहरू सिकी आइराख्नु भएको थियो र उहाँले चाहिँ धेरै कन्टेस्टहरूमा पार्टिसिपेट लिनुभएको थियो र अहिले गएर नेपाल आइडल सिजन 4 को पहिलो विनर हुनुभएको छ। उहाँलाई चाहिँ फेरि पनि धेरै धेरै बधाई छ र उहाँले चाहिँ प्राइजहरू के प्राप्त गर्नुभयो भन्दा उहाँले चाहिँ 30 लाखको क्यास प्राइज प्राप्त गर्नुभएको थियो, साथै ट्रफी, साथै उहाँले चाहिँ धेरै प्राइजहरू प्राप्त गर्नुभएको छ। भूपेन्द्र थापा मगरलाई चाहिँ फेरि पनि उहाँको आगामी दिनहरूको यात्राको लागि धेरै धेरै शुभकामना र नेपाल आइडल सिजन 4 को पहिलो विनर भएकोमा धेरै धेरै बधाई छ।